अब चाहिँ बेला भयो पार्टीमा जाने, अब चाहिँ बेला आएको सम्मानीय पनि भन्न मलाई अलि असजिलै लागेको छ। प्रधानमन्त्रीले एयरपोर्टमै राजीनामा दिनु पर्थ्यो, रवि लामिछानेले प्रहरी बोलाएर गिरफ्तार दिनुपर्छ, समय आएपछि उहाँले पार्टी घोषणा गर्नुहुन्छ, उहाँलाई गृहमन्त्री र उप प्रधानमन्त्री चाहियो भने उहाँले जे पनि गर्न तयार हुनुहुन्छ। जनतामा जान्छौँ, जनताले जे भन्छन् त्यही गर्छौँ। रवि लामिछानेलाई तुरन्त पक्राउ गर्नलाई चाहिँ राजसभा कार्यकर्ताहरूले मार्ग प्रशस्त गर्नलाई चाहिँ म अपिल गर्न त्यही खालको स्ट्याटस आओस् भन्न चाहन्छु। दुर्गा प्रसाईलाई समातेर सत्य हो नि त, सत्यलाई थुन्ने प्रयास गरियो, देशमा बाढी आयो, पहिरो आयो, तपाईँको धर्म ग्रन्थमा पनि बेला बेला तपाईँको अपराधीहरूले महिलाहरूलाई प्रयोग गर्ने गर्छन् त्यो कुरा चाहिँ उहाँले भन्नुभएको छ। राजसभाका कार्यकर्ता यस्ता भेडा रहेछन्, यस्ता पशु रहेछन्, जत्रै अपराध गरे तापनि सभापतिले गरेको अपराधलाई ढाकछोप गर्ने, लुकाउने। प्रधानमन्त्री चाहिँ नेपाली जनताले बनाएको होइन, तस्कर र बिचौलियाले बनाएको हुनाले तिनै तस्कर बिचौलाको आदेशमा चलेको प्रधानमन्त्री दबाबमा दाईलाई जुन टर्चर, मानसिक टर्चर दिएको छ, त्यसको हिसाब किताब सन्तोष पौडेललाई नारी बचाउ महाअभियानले, भुइँ मान्छेले, तपाईँको सर्वसाधारण जनताले त्यसको हिसाब किताब लिन्छन्। राजसभा आफै स्ट्यान्डबाजी गर्ने हो, पुतुनाका कुरा गर्नुभएको छ, सबै कुरा चाहिँ अध्यक्षले बुझेरै भन्नुभयो होला। गाडी मैले ल्याएको हो, मान्छे मैले बगाएको भनेर अराजक शैलीमा गैर जिम्मेवारी पूर्ण हिसाबले दिएको अभिव्यक्तिप्रति हामी महाअभियानको तर्फबाट, रिलेसनको तर्फबाट म खेद व्यक्त गर्न चाहन्छु। दर्शकबिन नमस्कार, मेकिङ नेपाल मिडियामा हरिप्रसाद पाठक स्वागत छ। आज हामीसँग धर्म राष्ट्र राष्ट्रियता धर्म संस्कार संस्कृति नागरिक बचाउ अभियानका रिनी एसोसिएसनका केन्द्रीय संयोजक देवी सङ्ग्रौलाजी हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। उहाँसँग समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। देवी सर कार्यक्रममा स्वागत छ। नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै छु। दसैँ लाग्यो, दसैँ के भन्नुहुन्छ? दसैँको चाहिँ यो हिजो घटस्थापना आज दोस्रो दिन हो। यो विजय दशमीको पावन अवसरमा देश विदेशमा रहनु सबै नेपाली दाजुभाइ तथा हाम्रो अभियानमा जोडिनु हुने सबै चाहिँ तपाईँको अभियन्ता साथीहरूलाई चाहिँ विजय दशमीको शुभकामना भन्न चाहन्छु। शुभकामना दिँदै गर्दा तपाईँहरूको संयोजकलाई दसौँ दिनमा चाहिँ रिहा गरेको अवस्था छ, के छ अब अभियानले कुन रूप लिँदैछ? यस्तो, हामीले चाहिँ पहिला पनि पटक पटक भनेका छौँ, तपाईँको कृत्य पात्रहरू निकालेर कहिले तपाईँको चाहिँ साइबरतिर, कहिले फल्ना, कहिले तपाईँको युवा सङ्घकै एकजना सुबेडी थरका मान्छेलाई अगाडि बढाएर सत्यलाई थुन्ने प्रयास गरियो, सत्यलाई काला कोठरीमा थुन्ने प्रयास गरियो, त्यसको विरुद्धमा देशै बढी 50 जिल्लाभन्दा बढी आगो बल्यो, सडक अवरुद्ध गरियो, तपाईँको राकेट जुलुस भयो, मसाल जुलुस भयो, गाडी घोडाहरूमाथि तपाईँको चाहिँ बाटो अवरुद्ध गर्ने कामहरू भयो, त्यो मात्रै होइन, अर्को गम्भीर कुरा त दुर्गा प्रसाईलाई समातेर सत्य हो नि त, सत्यलाई थुन्ने प्रयास गरियो, देशमा बाढी आयो, पहिरो आयो, बाढीले 100 मान्छेहरू बेघर भए, प्रधानमन्त्री अमेरिकामा पब्जी खेलेर बसिरहँदा फर्किने क्रममा उहाँले बाढीको बारेमा विपत्तिमा परेका मान्छेहरूलाई एउटा तपाईँको चाहिँ समवेदना पनि दिनुभएन। बाढी मैले ल्याएको हो, मान्छे मैले बगाएको भनेर अराजक शैलीमा गैर जिम्मेवारी पूर्ण हिसाबले दिएको अभिव्यक्तिप्रति हामी महाअभियानको तर्फबाट, रिलेसनको तर्फबाट म खेद व्यक्त गर्न चाहन्छु। अलिकति तपाईँको नैतिकता, इज्जत छ, प्रतिष्ठा छ भने तपाईँको चाहिँ प्रधानमन्त्रीले सम्मानीय पनि भन्न मलाई अलि असजिलै लागेको छ। प्रधानमन्त्रीले एयरपोर्टमै राजीनामा दिनु पर्थ्यो, तर लाजको पसारो, प्रधानमन्त्री चाहिँ नेपाली जनताले बनाएको होइन, तस्कर र बिचौलियाले बनाएको हुनाले तिनै तस्कर बिचौलियाको आदेशमा चलेको प्रधानमन्त्रीलाई नेपाली जनताले अस्वीकार गरेको अवस्था हो। र फेरि पनि भन्न चाहन्छौँ, दुर्गा प्रसाई सत्य हो, नारी बचाउ महाअभियान सत्य हो, भुइँ मान्छेको पक्षमा, गरिबको पक्षमा, घरबार विहीन भएका मान्छेहरूको पक्षमा, आगोमा डढेकी चेली, जेलमा बेचिएकी चेलीहरू, अनि तपाईँको फर्जी मुद्दा लगाएर तपाईँको गल्फ कन्ट्रीमा बेचिएका, जेलमा परेका युवाहरू निकाल्ने एउटा चाहिँ भगवान्को रूपमा आएको दुर्गा प्रसाईलाई जुन सरकार त के भनौँ, केपी शर्मा उसले प्रयास गरियो, त्यो दुर्भाग्यपूर्ण थियो, आखिरी अन्तिममा गएर सत्यको विजय भयो। तर जिल्ला अदालतले नै तपाईँको दुर्गा प्रसाईलाई 10 हिरासतमा राखेर धरोटीमा चाहिँ सामान्य तारिखमा छोडेको छ। जस्तै उहाँले त्यो दिन, जुन दिन उहाँ रिहा हुनुभयो, त्यो दिन माइतीघर मण्डलामा गएर जस्तै आफ्ना समर्थकहरूले जुन 10 आन्दोलनमा गरिराखेका थिए ती व्यक्तिलाई सम्बोधन गर्दै गर्दा एक थोपा रहन्जेलसम्म म अब कसैलाई छोड्दिनँ, जनता भुइँ मान्छेको पक्षमा बुलन्द आवाज लिएर अगाडि बढ्छु र अब म राजनीतिक सुरु गर्छु भन्दै गर्दा अभियान अब राजनीतिकतिर जाँदैछ। यस्तो हो कथाले, कुनै पनि कुरा दुर्गा प्रसाईलाई आजभन्दा 1 अगाडि थुनेको भए यो क्रेज त बन्ने थिएन नि त। समय बलियो हुन्छ, समय बलवान हुन्छ, समयले चाहिँ तपाईँको माग गरेको उहाँले फिल गर्नुभएको छ र पार्टी खोल्ने कुरामा उहाँ चाहिँ एग्री हुनुहुन्छ र उहाँले केही आधारहरू पनि तयार गरेको हुनुपर्छ, समय आएपछि उहाँले पार्टी घोषणा गर्नुहुन्छ र तपाईँको त्यो आजको सिस्टममा मल्टिपार्टी सिस्टम फेल भयो भनिरहँदा हामीले चाहिँ नारी बचाउ महाअभियानबाट चाहिँ हाम्रो घोषणापत्रमै पार्टीमा जाने भन्ने चाहिँ कुनै घोषणापत्रमा भनिएको छैन। तर तपाईँको 10 बस्दाखेरि सरकारले गरेको क्रूर व्यवहार,
त्यो पनि तपाईँको एमालेका क्याडर सन्तोष पौडेल नामका जनावरले दुर्गा दाईलाई चाहिँ तपाईँको वीरगन्ज वीर हस्पिटलमाथि गरेको दुर्व्यवहार पटक पटक केपी शर्मा ओली र अर्को त्यो तपाईँको के अरे अर्को एउटा रिजाल छ त्यो सल्लाहकार भन्ने त्यसको दबाबमा दाईलाई जुन टर्चर मानसिक टर्चर दिएको छ त्यसको हिसाब किताब सन्तोष पौडेललाई नारी बचाउ महाअभियानले भुइँ मान्छेले तपाईँको सर्वसाधारण जनताले त्यसको हिसाब किताब लिन्छन् त्यसको हिसाब किताब चुक्ता गर्छन् त्यसले गर्दाखेरि फेरि पनि भन्न चाहन्छु पार्टीमा जाने कुरामा दाईले अब राजनीति सुरु गर्छु भन्नु कारण चाहिँ पोलिटिक्स गरेको भए 24 घन्टा बन्द राख्न पाइँदैन थियो राजनीति दल भएदेखि यो त हाम्रो नारी बचाउमा अभियान समाज कल्याण मन्त्रालयमा दर्ता भएको हुनाले यसले राजनीतिक गतिविधि गर्न नपाउने भएकोले सामाजिक काम गर्ने हो यसले चाहिँ तपाईँको सामाजिक काम गर्ने आगजन्य परेका मान्छेहरूलाई बिरामीलाई उपचार गर्ने यो टाइपको काम गर्ने समाजसेवा टाइपको काम गरेको हुनाले अब चाहिँ बेला भयो पार्टीमा जाने अब चाहिँ बेला आएको श्रद्धेय संयोजकले भन्नुभएको कुरा समय सापेक्ष नै छ अब दसैँ तिहार पछाडि हाम्रो मङ्सिर 7 गतेलाई हामीले चाहिँ अर्जुन दृष्टि बनाएका छौँ त्यसको लागि पूर्ण शक्ति हामीले तयारी गरेका छौँ दसैँ पछाडि फेरि पनि हामी जनतामा जान्छौँ जनतामा जान्छौँ जनताले जे भन्छन् त्यही गर्छौँ यो दुर्गा प्रसन्न निकालेको जनताले हो नि त जनताको आवाज हो नेपाली जनताको आन्दोलन थेग्न नसकेर अदालत पनि विवश भयो होला र न्यायाधीशहरूले विवेक प्रयोग गर्नुभयो होला त्यो भन्दै गर्दा अब जसरी चाहिँ उहाँलाई हिजोको दिन चाहिँ के भनिएको थियो भने कुनै एउटा नारीले ब्लेम लगाएको थियो अपशब्द बोल्यो नारीलाई नबच्ने नबाँच्ने आधार भयो त्यो कारणले गर्दा नारीले न्याय खोज्नको लागि चाहिँ दुर्गा प्रसाईलाई चाहिँ थुनामा राखिएको भन्ने कुरा सुन्यो फेरि यता कुरो अर्कै आयो यो कसरी बाँचियो क्या जस्तै सुवेदी थरका व्यक्तिले चाहिँ उहाँलाई मुद्दा लगाउनु भएको रहेछ साइबर मुद्दा हाल्नु भएको रहेछ भन्दै यो दुईवटा जुन बाजेको छ नि यसलाई प्रश्न पारिदिनुहोस् न के रहेछ यसको साइबरमा अब त्यो युट्युबमा आएर सामाजिक सञ्जालमा आएर को चिच्याउँछ त्यो हाम्रो विषय होइन विषय के हो भने उहाँको चाहिँ साइबर 13 भन्ने मुद्दा लागेको छ एउटा साइबर 13 र दोस्रो रोशन सुवेडी नामको मान्छेले तपाईँको प्रधानमन्त्रीको सचिवालयबाट प्रधानमन्त्रीलाई गाली गलोज गरेको भनेर आएको छ त्यो रोशन सुवेडी भएको नाम हामीले सपनामा पनि नदेखेको विपमा पनि नदेखेको फेक पात्रहरू खडा गरेर संयोजकले भन्नुभएको छ त तपाईँको भन्नुभएको छैन आफ्नो शब्द उहाँले भनिसक्नु भएको छ को प्रयोग गरियो महाभारतको उदाहरण पनि उहाँले दिनुभएको छ तपाईँको धर्मग्रन्थमा पनि बेला बेला तपाईँको अपराधीहरूले महिलाहरूलाई प्रयोग गर्ने गर्छन् त्यो कुरा चाहिँ उहाँले भन्नुभएको छ या किचकन्याका कुराहरू गर्नुभएको छ उहाँले पुतुनाका कुरा गर्नुभएको छ सबै कुरा चाहिँ अध्यक्षले बुझेरै भन्नुभयो होला तपाईँले यो कुरो भन्दै गर्दा जुन पुतुनाको प्रयोग गरिएको छ नि त्यो पुतुनाको प्रयोग गर्दा ती एकजना नारीले फेरि स्ट्याटस लेखेकी छिन् क्या कसलाई भन्न खोजेको हो भनेर भनेकी छिन् क्या के भन्नुहुन्छ त्यो विषयमा उहाँले महाभारतको पात्रलाई जोडेर जुन महाभारतमा चाहिँ कृष्णलाई सपनालाई आएका छन् पुदना भन्ने जो आएको छ त्यसलाई जोडेर भनेको हुनसक्छ अब यो सामाजिक सञ्जालमा कसले कसलाई प्रश्न गर्छ कसले के गर्छ कसले स्टन्डबाजी गर्छ राष्ट्रपति आफै स्टन्डबाजी गर्ने हो यसको स्पष्टीकरण सोध्नुभन्दा पनि नेपाली जनताको सहकारीको पैसा ठगेर तपाईँको चाहिँ तपाईँको छानबिन समितिले चाहिँ 15% चाहिँ तपाईँको चाहिँ दोषी देखिएको भनेको हुनाले रवि लामिछानलाई तुरुन्त पक्राउ गर्नलाई चाहिँ राष्ट्रसभा कार्यकर्ताहरूले मार्ग प्रशस्त गर्नलाई चाहिँ म अपिल गर्न त्यही खालको स्ट्याटस आओस् भन्न चाहन्छु कानुनभन्दा माथि कोही पनि छैन त्यसले गर्दाखेरि रवि लामिछानेले प्रहरी बोलाएरै गिरफ्तारी दिनुपर्छ रवि लामिछानेले त यो मुलुकको सबैभन्दा सत्ता लिप्ता भएको मान्छे उहाँलाई गृहमन्त्री र उप प्रधानमन्त्री चाहियो भने उहाँले जे पनि गर्न तयार हुनुहुन्छ र राष्ट्रसभाका कार्यकर्ता यस्ता भेडा रहेछन् यस्ता पशु रहेछन् जत्रै अपराध गरे तापनि सभापतिले गरेको अपराधलाई ढाकछोप गर्ने लुकाउने तपाईँले हेर्नुभयो नि पासपोर्ट काण्डदेखि लिएर नारीता काण्डदेखि लिएर हरेक काण्ड सहकारी काण्ड इसिनिसी छ मानव हो भने नेपाली आमाले जन्माएको छोरो हो भने नैतिकताको हिसाबमा राजीनाम दिएर मार्ग प्रशस्त गर्नुपर्छ पर्दैन सभापतिले अनि तिनै सभापतिलाई तपाईँको पक्ष पोषण गरेर राष्ट्रपति त अहिले नेपालको राजनीतिमा सबैभन्दा स्वार्थी सेल्फिस सप्तलिसा भएको विवेकहीन विवेक शून्य भएको पार्टी राष्ट्रपा सक्छ भने सभापति र यिनै कार्यकर्ताहरूले गर्दाखेरि सक्छ जस्तै केपी शर्मा ओलीलाई यता हेर्ने हो भने अहिले पछिल्लो समय तपाईँका संयोजक दुर्गा प्रसाद र केपी ओलीको दोहोरी जस्तो झलेको छ क्या साँच्चै नेकपा एमालेमाथि यति धेरै खण्डिनुको अर्थ के साँच्चै यो देश आज कसैले तवर्स नर्स बनाएको छ भने केपी ओली लगायत यो नेकपा एमाले पार्टीद्वारा नै हो भन्दा सकिएला कि नसकिएला त सिङ्गो पार्टीमा के राम्रा साथीहरू पनि छन् जस्तै तपाईँको नेकपा एमालेकै तपाईँको चाहिँ भनौँ न तसठस्थ भूमिका छ भीम रावलले पनि यसको विरुद्धमा बोल्नु भएको छ देव गुरुङले बोल्नु भएको छ जम्मा चाहिँ केपी शर्मा ओली क्लब हो त्यो केपी शर्मा ओलीको क्लबमा चलेको नेकपा एमाले प्रधान शत्रु चाहिँ संयोजकले भन्नुभएको छ नेपाली जनताको प्रधान शत्रु केपी शर्मा ओली नारी बचाउमा अभियानको प्रधान शत्रु केपी शर्मा ओली
दुर्गा प्रसाईको प्रधान शत्रु केपी शर्मा ओली उहाँले भनिसक्नु भएको हुनाले अब यो केपी काल बोलेकै भरमा वाक् स्वतन्त्र भएन भनेर राणाकालमा पढ्न पाइएन, राणाकाल फैलियो, बौद्धल ल्याइयो, लेख्न पढ्न पाइन्छ, बोल्न पाइन्छ भनेर, अनि तिनै चारजना पाँचजना तपाईँको बिचौलियाहरू देश बेचेर खाने एउटा तस्करहरूका पार्टी बसेर गीत गाएर गजल भनेर बनेको प्रधानमन्त्रीको त तपाईँ हेर्नु न, सामाजिक सञ्जाल सोसल मिडियाले भन्छन् के भनिरहेको छ हेर्नुहोस् सोसल मिडियाले, लाज शरम पचेका बेसरमहरू बस्ने ठाउँ चाहिँ अहिले तपाईँको प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्रीको जुन कुर्सी छ त्यो त एउटा यस्तो गरिमा छ, भारतका प्रधानमन्त्रीको हेर्नुहोस् इज्जत, अमेरिकाको हेर्नुहोस्, चाइनाको तपाईँ यहीँ भुटानको हेर्नुहोस् न, त्यसले गर्दाखेरि नेपालको इतिहासमा योभन्दा घिनलाग्दो, योभन्दा लाजमर्दो, योभन्दा नीच, योभन्दा कमजोर, योभन्दा गैर जिम्मेवारी, जनताप्रति उत्तरदायी नभएको सरकार केपी शर्मा ओलीको सरकार हो, यसले तुरुन्तै राजीनामा दिनुपर्छ। र म त फेरि पनि भन्छु, दुर्गा प्रसाईले यो महाजङ लडाइँ जितेर आउनु भएको छ, महायुद्ध जितेर आउनु भएको छ, करिब करिब यसले मोटामोटी मैले पटक पटक भनेको छु, यो चाहिँ तपाईँको मङ्सिर 15 भनौँ यो वर्षको सम्बन्धमा फेरिकन यो व्यवस्था पल्टिन्छ, यो व्यवस्था त गाँडो भयो तपाईँलाई चाहिएको छ व्यवस्था, सँगै त हामीलाई किन चाहियो, सँगै त हामीलाई किन चाहियो, यो व्यवस्था गाँडो भयो, हिजो हामीले होइन तपाईँको राजतन्त्रको विरुद्धमा पप्पु पारस कस्तो छ, बौला कुकुर जस्तो छ, त्यसको बाबु कस्तो छ, जस्तो छोरो त्यस्तो हामीले भन्यौँ नि त, हिजो राजतन्त्र खराब भयो, जनताले न्याय पाएनन्, जनताले सुख पाएनन् भन्यो, तर आज त हेर्नुहोस् हामीले त्यो लागेको नारा यही मिडिया मार्फत म फिर्ता गर्न चाहन्छु, त्यतिखेर दुर्गा प्रसाईँ र म सँगै छौँ, यही नारा घन्काउँदै वृत्तान्तको मुक्ति चोकबाट हामी चन्द्रगढी गएका थियौँ, तर आज आएर हामी राजसंस्था किन मागिरहेछौँ भने सेरोमिनी किङका कुरा हेर्नु आइन्थ्यो, बेबी किङका कुराहरू आयो, स्पेस किङका कुराहरू आयो, संविधानले बाँधिएको संवैधानिक राजतन्त्र एउटा अभिभावक चाहिन्छ, त्यो अभिभावकको भूमिकामा चाहिँ राजाका प्रतिनिधि पात्रहरू राजसंस्थाको प्रतिविधित गर्ने खाललाई राखेर एकचोटि एउटा चाहिँ अब राष्ट्रपति पनि तपाईँले हेरिहाल्नुभयो, राष्ट्रपति दलको भएपछि के हुन्छ, दलीय राष्ट्रपति कोटाङ के हुन्छ, त्यसले गर्दाखेरि अबको निर्विकल्प भनेको राजसंस्था, हिन्दू राष्ट्र, अनि त्यस पछाडि अरू कुराहरू। यो कुरो थप्दै गर्दा हिजो मात्र हाम्रा देशका कस्तै पहिले चाहिँ भूपु राजा भन्छन्, पूर्व राजा भन्छन्, कतिपयले राजा कहिले पनि पूर्व हुँदैन भन्छन् होइन, भुटानमा उहाँलाई जुन तरिकाको स्वागत गरियो साँच्चै नै हेर्ने लायकको दृश्य थियो, यो दृश्यले अब कुन मोड लिनको लागि चाहिँ यस्ता दृश्यहरू आउन थालेका हुन्? पक्कै पनि तपाईँको भुटानबाट फर्केपछि राजाले केही न केही ट्विस्ट गर्नुहुन्छ, सायद फाल्नुहुन्छ, अब राजालाई हामीले नेपाली जनताले धेरैपल्ट बोलायौँ, पटक पटक बोलायौँ, अब नेपालका राजालाई पटक पटक बोलाउन राजाले खुट्टा टेक्नु भएन भने हामीले दुबईका राजा ल्याउने कुरो भएन, कतारका ल्याउने कुरो भएन, अब राजाले खुट्टै टेक्नुहुन्न, राजाले नेपाली जनताको भावनै बुझ्नु भएन भने त्यसको पनि विकल्प निक्लिन सक्छ, त्यसको विकल्प निक्लिन सक्छ। भनेपछि त्यो दृश्यले अब चाहिँ साँच्चै देशमा कुनै खैला बैला आउनको लागि चाहिँ त्यो दृश्यहरू अब आउन थालेको मोटा यो व्यवस्था त कामै छैन नि, राजाले चाहिँ हुङ्कारका साथ, राजा तपाईँले ल्याउने होइन नि, मैले ल्याउने होइन नि, राजाले लु म दरबार आएँ भनेर मात्रै भन्दाखेरि म नारायण हेटी दरबार म छिर्दैछु भनेर एउटा मात्रै एउटा आह्वान, म नारायण हेटी दरबार जाँदैछु, म पसेँ, अब म चाहिँ यो देशको अभिभावकमा आएका दिन बोलेका 5 मिनट राजतन्त्र फर्किन्छ, 5 मिनटमा राजतन्त्र फर्किन्छ, राजाले बोल्नु पऱ्यो, खुट्टा टेक्नु पऱ्यो नि, साँच्चै तपाईँले तान्दा राजाले राजनीतिक दिन राजा ल्याउने हो, ल्याउने है, राजा आफैले बोल्नु पऱ्यो, राजा जसरी जानु भएको छ त्यसरी मैले जनतालाई दिएको नासो गलत प्रयोग भयो, अब त्यो नासो म फिर्ता लिन्छु भनेर राजा आउनुपर्छ, आएकै दिनदेखि राजतन्त्र आउँछ। जस्तै तपाईँको संयोजक दुर्गा प्रसाईजीले हिजो अस्ति नै एउटा मिडियामा बोल्नुभएको थियो, यो देशमा राजासहितको हिन्दू राज्य आएन भने छिमेकी राष्ट्र भारतलाई शुद्ध असर बनाउँछ, किनभने यहाँबाट ठुला ठुला चल खेलहरू भइराखेको छ उसको विपक्षमा भनेर चाहिँ उहाँले गोप्य सूचना शुद्ध पनि त्यो मिडियामा देखाउनु भएको थियो क्या। साँच्चै नेपालमा राजासहितको हिन्दू राज्य आएन भने इन्डियालाई शुद्ध असर पर्छ? यस्तो हो क्या, जम्मा ओली वाइन भने तपाईँले हेर्नुभयो, क्रिस्चियनहरूलाई रोक्नलाई, नेपाली माटो रोक्न, नेपालको धर्म बचाउनको लागि हिन्दू राष्ट्र र राजसंस्था अपरिहार्य छ। हेर्नुहोस् आज चर्चको सङ्ख्या हेर्नुहोस् तपाईँले, चर्चहरू कति बनेका छन् हेर्नुहोस्, त्यसले गर्दाखेरि हिन्दू राष्ट्र हुँदाखेरि अरू सहायक धर्महरूलाई सहयोग हुन्छ, हिन्दू राष्ट्र हिन्दू धर्म भयो भने हिन्दू धर्म चाहिँ अभिभावक भयो,
अरु तपाईको बौद्ध भयो त्यस्तै बुद्धिस्टहरुलाई भयो बौद्ध धर्मावलम्बीहरुलाई भयो मुसलमानहरुलाई भयो किराँतहरुलाई भयो हेर्नुस् न हिन्दू धर्म हुँदा हिजो हुँदा पनि त तपाई हामी ताप्लेजुङमा जन्मेको म ए राई गाउँमा जाँदाखेरि उँधौली उँभौली लिम्बूहरूका घरमा पालङ भन्थ्यौँ आज ती पालङहरू खोइ दसैँमा मेरो घर छेउमा तपाईँको नगरा बजाउने चलन थियो ड्याङ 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 नगरा बज्थ्यो नौ दिन दस दिनमा मार हारिन्थ्यो खोइ यो सबै गणतन्त्रले खायो गणतन्त्रको फल हो त्यसले गर्दा अब शुद्धिकरण गर्नलाई अब नेपाली जनता शुद्धिकरण गर्नलाई र नेपालको माटो जोगाउनलाई र हाम्रो धर्म संस्कृति बचाउनको लागि वैदिक सनातन हिन्दू धर्मलाई बचाउनको लागि अरू धर्मको संरक्षण गर्नको लागि एकमात्र विकल्प भनेको संवैधानिक राजतन्त्र संविधानले बाँधेको राजतन्त्र र तपाईँको हिन्दू राष्ट्र र त्यसको लागि चाहिँ इन्डियाले सपोर्ट दिनैपर्छ भन्ने खालको जस्तो नेपाली जनता चाहिँ उठेको अवस्था हो अब छिमेकीहरूले त तपाईँको केही न केही जस्तो मान्नु न तपाईँको घरमा चाहिँ के गर्दा शान्ति हुन्छ घर झगडा भयो भने पल्लो घरको त सल्लाह दिन सक्छ सल्लाहकारको रूपमा किन रोटीबेटीको सम्बन्ध छ नेपाल भारतको सम्बन्ध अब चाइना पनि छिमेकी हो त उसको भाषै बुझ्दैनौँ हामी त्यसले गर्दाखेरि भारतको पटक पटकको राजनीति इतिहास हेर्दा पनि भारतले एउटा समन्वयकारी भूमिका खेलेको छ खैर कहिले काहीँ सामान्य कुराहरूमा भारतलाई नेपाली जनताले उचालेको कारणले गाली गलोज गर्ने गर्छन् त्यसले गर्दाखेरि छिमेकीलाई चाहिँ मित्रपद व्यवहार गरेर हामीले अगाडि बढ्नुपर्छ अन्तमा के भन्नुहुन्छ जाँदा जाँदै म फेरि पनि भन्न चाहन्छु यो गणतन्त्रको अहिले बनेको काङ्ग्रेस एमालेको सरकार जो छ केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकार छ यो जनताको विपक्षमा छ यसले नेपाली जनता घरबाट लुटिरहेको छ माडेलाई पक्षपोषण गरिरहेको छ तस्करहरू बोकिरहेको छ बिचौलियाहरू छ बोकिरहेको छ सुन तस्कर र तपाईँको डुप्लिकेट नाटको नोटको कारबार गर्ने मिलेको हुनाले यो सरकारलाई अस्वीकृत गर्दै नेपाली जनताहरू सडकमा र मङ्सिर 7 गते यिनीहरूलाई तपाईँको श्रीलङ्का जस्तो बङ्गलादेश जस्तो लखेट्नुपर्न लखेट्नको लागि सबै नेपाली जनताहरूलाई र देश विदेशमा भएका नेपाली जनताहरूलाई सहयोग गर्न अपिल गर्न चाहन्छु फेरि पनि विजयदशमीको मङ्गलमय शुभकामना भन्न चाहन्छु सायद तपाईँको मिडियालाई पनि यी तपाईँका मिडियाहरू फेरि पनि यी तस्कर यी बिचौलिया तपाईँको यो क्यामेरा पवन गोल्यानको घरमा किन जाँदैन यो तपाईँको क्यामेरा तपाईँको चाहिँ एयरपोर्टको जग्गा लिएर बस्ने जो छ अहिले दीपक मल्होत्रा त्यहाँ किन जाँदैन तपाईँहरूको क्यामेराहरू यी क्यामेराहरू त्यहाँ पुगुन् त्यहाँ प्रश्न सोध्नुहोस् तपाईँ त्यहाँ सोध्नुहोस् साङ्गेलाई सोध्नुहोस् न सुभाष साङ्गेलाई सोध्नुहोस् त्यहाँ क्यामेरा त्यहाँ पनि पुगुन् तस्करको अनुहारहरू निकाल्नुहोस् हामीले त फिल्म देखाएका छौँ प्रत्येक 54 ठाउँमा सबै तस्करहरूलाई हामीले फिल्म देखाएका छौँ अब दुईवटा बाँकी छ हाम्रो एउटा महाकालीको र अर्को तपाईँको चाहिँ कम्बोडियामा पैसा राखेको कसले कति राखेको रिजालको कति छ ओलीको कति छ पौडेलको कति छ त्यो सबै सार्वजनिक गर्छौँ यो मलाई लाग्छ मङ्सिरको 7 गतेभन्दा अगाडि नै यो कार्यक्रम चाहिँ संयोजकले तयार भएको हुनाले हामी फेरि सार्वजनिक गर्छौँ र दुर्गा प्रसादलाई नेपाल सरकारलेको अहिले पनि प्रधानमन्त्रीले जुन दुःख दिएको छ त्यसको हिसाब किताब नेपाली जनताले लिन्छ हस् धन्यवाद यहाँलाई पनि मेकिङ नेपाल मिडियाको तर्फबाट विजयादशमी तिहार र छैठको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना तपाईँहरूको अभियान यसरी नै अगाडि बढिरहोस् र दुर्गा माताले तपाईँहरूको अभियानलाई अरू सशक्त बनाएर मङ्सिर 7 को जुन तपाईँहरूले परिकल्पना गर्नुभएको छ त्यसमा दुर्गा माताको सधैँ साथ र सपोर्ट रहोस् भन्ने शुभकामनाको साथ हामी पनि बिदा हुन चाहन्छौँ।